So guys, welcome back to another adventure again. फेरि है सडनली अचानक म चाहिँ अब यहाँ फिकुरी आज फिकुरी जाँदै अहिले ठ्याक्कै 4:30 भयो। अब हामी उक्लिँदैछौँ माथितिर फिकुरीतिर। अब बाटो तल बाइकमा आएको हैन 3 घण्टा लगभग त्रिशुलीबाट बाइकमा आयो। किस्पाङमा 1 बजे 1:30 बजीतिर आएको थियो अनि त्यहाँबाट सिधै उक्ल्यो। अनि आज मसँग चाहिँ मेरो भाइ अनि आसु मेरो आन्टी छ। हामी उक्लिँदैछौँ फिकुरीमा। सो फिकुरीको टप चाहिँ ऊ त्यहाँ माथि छ हैन, ऊ त्यहाँ माथि छ टप चाहिँ। तर हामी चाहिँ यता बिचतिर बस्छौँ आज राति चाहिँ, किनभने त्यहाँ माथि चाहिँ अब हावा धेरै चल्छ, त्यही भएर त्यहाँ बस्नु मिल्दैन। चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ। त्यही हो, पहिला छिर्नु पऱ्यो यहाँ धेरै बस्नु पर्छ। सो यो फिकुरीको मेला चाहिँ हरेक वर्ष एकादशीको दिनमा हुन्छ हैन। सो प्राय मान्छेहरू चाहिँ हिजो गएर बिहान पूजा गरेर अनि आज फर्किन्छ। तर हामी चाहिँ तर आज हिँड्न लाग्यो। हामी अब उक्लिँदैछौँ। यताबाट भर्खर आइपुगेको रहेछ, ठ्याक्क हामी अगाडि भएछ। यहाँ रहेछ नि बाजे मेमी खला मेमी नदेखिरा मैले भने हैन मेमी खन्चे हो बोङदाङ सेवै आसे। नमस्ते है आशा नमस्ते। ल ठ्याक्कै हामीले चाहिँ यतापट्टि बुङदाङको बोमहरूलाई ठ्याक्कै भेट्यो। यहाँनिर चाहिँ अब आगो सागो बालेको छ है। सिम्बोमा वेट गर्नु पर्यो। खै मैले चिन्दैन। जीवन दाई हो क्या यो ब्रो? जीवन दाई हो क्या? ओ ठिक छ यार। बस्ने कि जाने? जीवन दाई नै आइपुगेको रहेछ त। जीवन दाई त बस्ने कि जाने? एक्ला आउनु भयो जाने हो सँगै हैन। भाइ र आन्टी आसु पनि छ। अर्को त्यो गुम्बा भएछ थाहा सुनि पाएको सिधै बाइकमा आएको किस्पाङसम्म अनि किस्पाङबाट यता ए अहिले माथि जाने त यहाँ बस्ने। अब सबैजना माथि जाने भने हैन, हामी भोलि बिहान मात्रै आउँछ हो खै के हुन्छ एकछिन हेरौँ। हेरौँ को रहेछ त। त्यहाँ बोल्न नहान्दिने हो नि। म त दौडिनु पर्यो धापकोट सापकोट ल्याएको थिएँ त टक्क त्यो पनि ल्याएको कि तैँले त पुरै
हामी चाहिँ अब अहिले झ्यागुदा होइन झ्यागुदाबाट माथि उक्ल्यो अनि केटाहरूले चाहिँ अब चाउचाउहरू बनाएको थियो मजाले बसेर खायो अनि मजाले रेस्ट गरेर खाजासाजा खायो अनि बोम्बोहरू चाहिँ अब अगाडि गइसक्यो माथि हामी चाहिँ एकछिन त्यहाँ बसेर अनि केटाहरूसँग रमाइलो गरेर के बनाएको छ यताउता गरेर अब उक्लिदियो हो अहिले चाहिँ हामी ठ्याक्कै 3100 मिटरको हाइटमा छौँ अहिले यहाँबाट चाहिँ अहिले मैले चाहिँ यहाँबाट रसुवाको पुरा झिलमिल देखिरहेको छ यहाँबाट अनि यतापट्टि त्यही हो धादिङ बेसीहरू होइन चन्द्रगिरीहरू अनि रानी पौवा ककनी काठमाडौँको चाहिँ ऊ त अलिकति यस्तो लाइट देखाएको छ क्लाउडी छ तर एकदमै जुन लगाइरहेको छ माथि एकदमै रमाइलो भइरहेको छ एउटामा अहिलेको टाइममा हेमलाई कस्तो लागिरहेछ खै देखिँदैछु रमाइलो भइरहेछ जति नलिकाहरू गरेर पनि भइरहेछ हो सो म चाहिँ अब फिकुरीबाट चाहिँ अब पछाडिबाट तल गोङ्गा भन्ज्याङ झर्न लाग्यो यहाँबाट अनि मान्छेहरू चाहिँ अरूहरू चाहिँ अब जुन बाटो आएको उतैबाट फर्केछ म चाहिँ यहाँबाट गोङ्गा भन्ज्याङ गएर गोङ्गा भन्ज्याङ गयो अनि त्यो माथिपट्टिको बाटो चाहिँ जुन मैले चाहिँ अहिलेसम्म त्यो बाटो हिँडेको छैन त्यो बाटो चाहिँ म एक्सप्लोर गर्नु मन लागेको सो म चाहिँ किन चाहिँ अब यो बाटो हिँडेको भने मलाई चाहिँ अब आउने इन फ्युचर इफ वी डुइङ समथिङ फास्ट प्याकिङ अर ट्रेकिङ एनी काइन्ड अफ एक्टिभिटिज त्यो गर्नलाई चाहिँ होइन यहाँको जिपिएस ट्र्याक गर्नु लाग्यो त्यही भएर गोङ्गा भन्ज्याङ हिँडेको कति किलोमिटर हुँदो रहेछ होइन अब जुन उतापट्टि सिङ्लापट्टि त अब गइसकेको छ नि त त्यही भएर अब यतापट्टिको चाहिँ अनि कति हुँदो रहेछ टाइमिङ अनि बाटो कतिको छ बाटो एकदमै अहिले छ यहाँ टेक्निकलै हो एकदमै जे होस् सी म चाहिँ चाँडो पुगेर किस्ताङ पुगेर उता केटाहरूलाई सबैलाई भेटाउने प्लान छ नि चाहिँ अहिले चाहिँ ठ्याक्कै यहाँनिर गोङ्गा भन्ज्याङको माथिपट्टि आइपुगेको छ हामी कहाँ जान्ला अब सिङ्ला जान्ला कहिले फर्किनु सिङ्लाबाट ए म नजाने गोङ्गाबाट यता दुम्बाङ जाने म त उता तलपट्टि गइरहेको फेरि फर्केर माथि आएको क्या दामी रुख है यो के हामी
गुङ्गा भन्छौँ आइपुग्यौँ अलि हरायो खास अब अझै यो बाटो त होइन जस्तो लाग्छ उताबाट नै उतातिर जाने गोठ जस्तो छ अब एकछिन त्यो गोठमा म त्यहाँ जाम मान्छे छ कि छैन एकछिन के खानु पाइन्छ एकछिन खाऊँ अनि त्यसपछि लाग्नु पर्ला यतातिर त्यो चट्टान देखाएको छ नि माथि डाँडा अब त्यहीँ उक्लिनुपर्छ तपाईँहरू त्यो त्यहाँ उक्लिएपछि ठ्याक्कै आयो ल रुप्चे त आउँछ त्यहाँपछि यो बोकेर के 6000 तरै जानु मिल्दैन है 6500 तरै जानु मिल्दैन के हामीले चाहिँ यहाँ अलिकति स्न्याक्सहरू चिया खायो सेलसेल खायो होइन अब बाँकी टिम चाहिँ उता सिङ्लातिर लाग्दैछ म चाहिँ अब यो बाटोबाट नयाँ बाटो न्यू फर मी आई डोन्ट नो हाउ लङ इट टेक दिस न्यू ट्रेल होइन हेरौँ कस्तो छ कहाँसम्म रहेछ 12 बज्यो अब चाँडै पुग्नुपर्छ यहाँबाट चाहिँ फुङफुङ वाटरफल ऊ त्यो त्यहाँबाट झरिरहेको त्यो पालबाट दामी देखिरहेको छ अल द वे फ्रम देयर द टप त्यहाँबाट त्यो बाटो पनि झर्नु एकदमै राम्रो छ त्यो ट्रेलहरू अलिकति वाइल्ड छ तर एकदमै बवाल छ कि यसो गर्मी भयो ट्राउजर खोल्नु पऱ्यो ट्रेल इट्स रियली गुड एकदमै राम्रो छ ट्रेल चाहिँ शीतल छ घाम पनि पर्दैन सो भनेपछि त्यहाँबाट आएको रोड चाहिँ ठ्याक्कै यहाँसम्म आएको रहेछ है रोड चाहिँ यहाँसम्म यहाँदेखिबाट चाहिँ ट्रेल अनि अब यो रोड चाहिँ गोङ्गा भन्ज्याङसम्म लिएर जाने योजना छ अनि त्यसपछि चाहिँ अब इन फ्युचर गोङ्गा भन्ज्याङबाट चाहिँ एकैचोटि सिङ्ला द्याट्स रियली सक्स म्यान एनिवे तर के गर्ने अब एक्सेसको लागि त अब बाटोहरू त चाहियो होइन अब रोड पनि चाहियो इभन अब एभरेस्टतिर त अब रोड पुग्दैछ भन्नु होइन त्यो भएको कारणले गर्दा चाहिँ जे सजिलो नै हुन्छ होइन तर ट्रेल पनि छ तलपट्टि चाहिँ है तलपट्टि चाहिँ हिँड्नु ट्रेलहरू मजाको छ अब यो बनेको चाहिँ हो यो रोड अब खनेको चाहिँ छ तर अब कहिलेसम्म कहिले हुन्छ चाहिँ अब म त अब 50-40 कटेपछि रमाउला भने जस्तै हो
लगभग म यसो हेर्दा त नजिक आइपुग्नु लास्ट लाग्यो दिमाग। ओके सो त्यो हाम्रो अघि पछाडि हाम्रो केटाहरू चाहिँ आसिङ भाइ केटाहरू चाहिँ त्यहाँ माथि सिङ्ला पुगेर अनि त्यो माथि मर्बेन्चो उनीहरू सिङ्लामा लन्च गरेर सरी रूपचोकमा लन्च गरेर अनि सिङ्ला घुमेर अनि फेरि मर्बेन्चो हुँदै तल आएर ठ्याक्कै त्यो ओडार मेफ्रु त्यहाँनिर आएर उनीहरू नाइट हान्ने रे। सो द्याट्स अ ग्रेट एडभेन्चर है। सही एकदमै राम्रो छ त्यो, एकदमै बवाल छ है त्यसरी त्यहाँ आएर बस्न चाहिँ। अनि मेन थिङ चाहिँ अहिले त्यहाँनिर खतरा सिस्नु छ। अस्ति नै हामी जाँदाखेरि सिस्नु थियो, कस्तो मजाको बसेर ढेँडो पकाएर खाइदिनु जस्तो लागेको थियो। अनि अहिले मैले उनीहरूलाई भनिदिएको त्यो एक्साइटेड छ ढेँडो पकाएर सिस्नु र ढेँडो पकाएर खानलाई। कि यहाँतिर सब रुखहरू काटेको छ सबै तहस नहस छ त यहाँ। Okay, I have one tips for you. If you यदि तपाईँ कुनै अब जङ्गलतिर हैन जङ्गलतिर चाहिँ छ भने अनि तपाईँहरूले चाहिँ केही if you heard any sound हैन कुनै ब्याकग्राउन्डमा कुनै साउन्डहरू सुन्यो भने चाहिँ जहिले पनि सुन्दाखेरि चाहिँ कानलाई चाहिँ जहिले पनि हैन यस्तो गर्नुपर्छ हैन कताबाट साउन्ड आउँछ नि तपाईँलाई ठ्याक्कै थाहा हुन्छ कि साउन्ड कताबाट आउँछ। जस्तै राइट नाउ चाहिँ अहिले चाहिँ मैले यताबाट म्युजिक सुनिरहेको छु होइन, किनभने त्यो रूपचोकबाट चाहिँ मान्छेहरू उता माथिबाट उक्लेर यसरी आउँछ होइन। अनि दे आर समवेयर हियर है। अनि आई हर्ड साउन्ड फ्रम यतातिरबाट अनि ठ्याक्कै कान यस्तो गर्नुपर्छ नि ठ्याक्कै थाहा हुन्छ कि त्यहाँ कहाँनिर चाहिँ त्यहाँनिर छ भनेर कहाँबाट झरिरहेको छ भनेर चाहिँ। सो द्याट्स द टिप्स फर यु गाइज, किप इन माइन्ड है। I have a next tips for you. अहिले पछि म सुनाउँछु। पहिला दौडु अलिकति चाँडै पुगौँ। Okay, so another tips, always if you are in around forest or inside the forest हैन जङ्गलतिर छ भने चाहिँ you don't know अगाडिपट्टि के छ हैन, you know इभन मान्छे हुनसक्छ कि अब वाइल्ड लाइफहरू केही हुनसक्छ हैन। सो त्यतिखेर चाहिँ तपाईँले चाहिँ के गर्दाखेरि चाहिँ ठिक हुन्छ भने अलवेज ट्राई टु मेक अ नोइज हैन। नोइज भन्नाले अब घरिघरि अब त्यस्तो कन्टिन्यू नोइज गइने होइन, जस एनी शेक द एनी बुसेसहरू जति बुसहरू छ भने चाहिँ लाइक आई सो यु यसरी यस्तो गर्ने, यस्तो गरेर यस्तो गऱ्यो भने चाहिँ अलिकति यु नो वरिपरि केही छ भने चाहिँ अवेर हुन्छ कि। अनि त्यस्तो छ भने अब डराउँछ क्या, अलिक भाग्ने सैन गर्छ। या त अब तपाईँले अरू के गर्यो भने जस्तै लाइक यस्तो एनिथिङ यु लाइक होइन, जे पनि गऱ्यो हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ जे होस् हुन्छ नि वरिपरिको अब केही इभन मान्छेहरू कोही छ भने चाहिँ थाहा हुन्छ कि यो मान्छे चाहिँ पछाडि मान्छे आउँदैछ या त अब जनावर छ भने चाहिँ भाग्छ कि त्यस्तो हुँदा। सो दिस इज द बेस्ट टिप है। तपाईँहरू चाहिँ एकदमै यस्तै विल्डरनेस एरियातिर जाँदाखेरि चाहिँ
यो टाइपको टिप्सहरू युज गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ। ओके, म अब माथि दुम्बाङको माथितिर चौरमा आए जस्तो चाहिँ माथिको रोडमा आएछ। मैले चाहिँ अब ट्रेल आई टेक अ लेफ्ट फ्रम द रोड है। अनि खास म चाहिँ उताबाट आउने कि सोचिरहेको थिएँ नि, प्लान चाहिँ त्यस्तो थियो रोड अनुसार चाहिँ। बट म अब अलिकति ढिलो होला भनेर चाहिँ म यताबाट हिँडेको, त्यही भएर। ओके, अलिकति दुम्बाङ वरिपरि सबै दुम्बाङ हो यतातिर, गोठाहरू पनि रहेछ। $13 किलोमिटर जति भयो अनि एलिभेसन 2200 मिटर एलिभेसन ठ्याक्कै म अहिले चाहिँ बर्चेतको रुप्चेतको माथि यतापट्टि रुप्चेत कहाँ रुप्चेत त्यसका बाद भाल्जेको माथि म यहाँनिर। अनि हिजो हामी उक्लेको त्यो यता ढुङ्गाको छेउछेउमा, त्यो ढुङ्गामा जान चाहिँ खुब रहर थियो है, तर अब योपालि पनि जानु पाएन। अब छोरोले, अब मर्दको छोरोले अब फिक्री गाउँलाई उतापट्टि हन्टिङ गर्नुपर्छ भनेर बोलिहाल्यो है। अब आएको बेला गर्नै पर्यो। अब नेक्स्ट टाइम अब एकछिन ब्रेक लिएर अनि पुग्ने तल जाने हो। अनि बोम्बोहरू चाहिँ उता किस्पाङमा जान्छ अरे, सायद मैले भेटाउँछु होला उनीहरूलाई। ना फिगुरी चाहिँ खाबला, फिगुरी चाहिँ खाबला। इजु क्यामेरा ता इजु दो मेला कपडा मु ता कट्टु यनमा शुपा अरे बोम्बो थेमा उजु यमसे यार बोला लो ये यार चाहिँ यहाँ ढिलो भइरहेछ, कहाँ भाषै बोला हुँदैन। ओके, म अहिले अब किस्पाङ गुम्बामा आइपुगेँ। सो माई डिस्टेन्स, आजको डिस्टेन्स चाहिँ अराउन्ड लाइक 26 किलोमिटर, अराउन्ड 26 जति भयो है। जस बाटो राम्रै थियो, ठिकै थियो, अल ओभर इज गुड अलिकति। सो अब बाइक साइक धुवा छ होइन, चट्ट अब यहाँबाट अब
अब त्यसपछि अलिकति मेरो आन्टी अझै आउनु बाँकी छ, माथि कतातिर छ खै, अब हिँड्न सकेको छैन। अनि उहाँ आउनु बित्तिकै हामी चाहिँ अनि अब बुङदाङ जाने, बुङदाङमा ठुलो आगोमा बस्ने, अनि भोलि बिहान त्यहाँबाट निस्किने। सो त्यही हो गाइज, फिगुरी 2020 इज गुड है। भव्य मान्छेहरू 1000 भन्दा नि माथिजना, भन्दा नि बढीजना थियो है, रमाइलो भएछ। सो I hope you guys like this journey, and we will see you another vlog or another video. So till then, stay safe and stay happy. Thank you guys. Thank you so much for watching.